प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रका समस्या हल गर्न तत्काल नतिजामुखी काम गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा ग्लोबल आइबी बैंक तथा बैंक अफ काठमाडौँ बीच मर्जर एकीकृत कारोबारको शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारको पहिलो मन्त्री परिषदको बैठकबाटै अर्थतन्त्रलाई गतिशील बनाउन वित्तीय औद्योगिक र मौद्रिक नीतिको सन्तुष्टि कार्यान्वयन गर्ने लगायतका निर्णय गरेको भन्दै अर्थतन्त्रका समस्या हल गर्न तत्काल नतिजामुखी काम गर्न जरुरी रहेको बताउनु भएको हो। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रसँगको सहकार्य र सहयोगलाई वस्तुपर रूपमा घनीभूत गराउने उहाँले बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि सकारात्मक सुधार पनि आवश्यक रहेको यसतर्फ पनि सरकारको ध्यान गएको जिकिर गर्नुभयो। उहाँले निजी क्षेत्रको लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत संस्थागत तथा प्रक्रियागत सुधार गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले आम जनताको वित्तीय क्षेत्रमा पहुँच, वित्तीय साक्षरता र स्वरोजगारका क्षेत्रमा समेत बैंकिङ क्षेत्रले योगदान गर्नु जरुरी रहेको बताउनु भयो। दुई ठूला बैंक एक आपसमा गाभिएर एकीकृत कारोबार शुभारम्भ हुनु राष्ट्रको लागि महत्वपूर्ण कदम रहेको भन्दै उहाँले यसबाट देशले अझ बलियो थप विधि र थप गतिशील बैंक क्षेत्र प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। यो जटिल र चुनौतीपूर्ण अवस्थाबाट सफल अवतरण गर्न सरकारले केही तत्काल सुधार गर्नुपर्ने र केही संरचनागत सुधार गर्नुपर्नेछ। अर्थतन्त्र लगायत विभिन्न क्षेत्रमा नतिजामुखी काम तत्काल गर्नुपर्ने आवश्यकता मलाई, मेरो मन्त्री परिषद र यो सरकारलाई रहेको छ। यो आवश्यकतालाई बुझेर नै पहिलो मन्त्री परिषदको बैठकबाटै अर्थतन्त्र सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भई अगाडि बढ्ने पहिलो निर्णय लिएका छौँ। अर्थतन्त्रलाई गतिशील बनाउन वित्तीय औद्योगिक र मौद्रिक नीतिको सन्तुलित कार्यान्वयन गर्ने र अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रसँगको सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने निर्णय हामीले लिएका छौँ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु, माननीय अर्थमन्त्रीजी, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीजी र म समेत बसेर निजी क्षेत्रका चासोहरू, मागहरू र चुनौती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हालै केही सहजीकरण गर्ने कोसिस गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्थतन्त्रमा तत्काल विद्यमान समस्याहरूलाई सम्बोधन गर्ने क्रममा अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र ब्याङ्कको समन्वयात्मक भूमिकाको उदाहरण पेश भइ नै सकेको छ र यही समन्वय र सुझबुझपूर्ण ढङ्गले हामी अघि बढ्न सक्छौँ भन्ने मेरो विश्वास छ। सरकारको प्रतिबद्धताको आधारमा पुँजी बजार लगायत आम नागरिकमा देखिएको सकारात्मक अपेक्षा पनि अब त्यस्तै राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अब बैङ्कहरूले राष्ट्रिय उत्पादन वृद्धि गर्ने क्षेत्रमा लगानी गर्न आवश्यक देखिएको बताउनु भयो। अधिकारीले वित्तीय संस्था धेरै हुँदा वित्तीय खर्च धेरै बढेको र अस्वस्थ प्रतिस्पर्धा समेत बढेकाले मर्जनमा जोड दिएको धारणा राख्नुभयो। वित्तीय प्रणाली थप सुरक्षित हुनेछ, संस्थाहरू थप स्वस्थ हुनेछन्, थप सबल हुनेछन् र अर्थतन्त्रमा ब्याङ्किङ प्रणालीको अर्थात् इन्डिभिजुअल ब्याङ्कको पनि योगदान बढेर जानेछ भन्ने अपेक्षासहित यो पोलिसी ल्याएको र अहिले हेर्दै जाँदाखेरि यो साल मात्रै करिब करिब 14 ब्याङ्क मात्रै मर्जर भइरहेको अवस्था छ। मर्जर ल्यास सचमा प्रशस्त राम्रो उपलब्धि भएको हामी देखिरहेछौँ। अब यस पछाडिको के हो त हामीले एक्सपेक्ट गरिरहेको विषय भन्दा ब्याङ्कहरू ठुला भइराख्दा, संस्थाहरू मर्जर भइराख्दाखेरि ब्याङ्क वित्तीय संस्था आफैमा सेल्फ रेगुलेसनमा पनि बेसी जानुपर्ने, आफ्नै नियमन बढाउनु पर्ने र ब्याङ्कसँग भएको रिसोर्सेसलाई बेसीभन्दा बेसी उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने। राष्ट्र ब्याङ्कले एक खालको नियम डाइरेक्टेड लेन्डिङहरू ल्याएको छ, त्यस्तै ग्लोबल आइएमई बैङ्कका अध्यक्ष चन्द्र प्रसाद ढकालले महर्जनको सफलताले अन्य बैङ्क तथा वित्तीय संस्थालाई पनि महर्जको लागि प्रोत्साहन गरेर बताउनु भयो। उहाँले राज्य र जनताको अपेक्षाको आधारमा व्यवसायको प्राथमिकता निर्धारण गरेको बताउनु भयो। पर्यटन पूर्वाधार र सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी केन्द्रित रहेको उहाँको भनाइ छ।
आम वैदेशिक रोजगार में रहकर श्रमिकहरू को चाहिँ आवश्यकता चाहिँ थियो। अहिले हामीले लगानी गरिरहेका यस्तै किसिमका पर्यटन पूर्वाधारका चाहिँ कुरा चन्द्रगिरी केबलकार मैले व्यक्तिगत रूपमा पनि म यहाँ मेन्सन गर्न चाहे पर्यटन पूर्वाधारहरू जहाँ सरकारले जुन एउटा चाहिँ सरकारको तर्फबाट पर्यटन पूर्वाधारहरू बनाउन पर्ने बनाउन खोजिराखेको छ जहाँ पर्यटनलाई इन्करेज गर्ने छ त्यस्तो लक्ष्य सहित चन्द्रगिरी केबलकार जस्ता सातवटै प्रदेशमा यस्ता किसिमका प्रोजेक्टहरू बनाउनको लागि पनि हामी अगाडि बढिरहेको चाहिँ छौँ। नेपाल सरकारको डिजिटल नेपाललाई लक्ष्यलाई पुरा गर्ने हिसाबले सूचना प्रविधिको क्षेत्रमा लगानी विस्तार गरेका चाहिँ छौँ। हाम्रा यस्तै सबै व्यवसाय राज्यको प्राथमिकता र आम नागरिकको आवश्यकताका सेवा हुन्। यसरी नै हामीले निर्माण गरेका भौतिक पूर्वाधारहरू र व्यवसायहरू राज्य तथा आम नागरिकका समेत साझा सम्पत्ति हुन सक्छ। एकीकृत ग्लोबल आइएमबी बैंकको चुक्ता पुँजी 54,41 करोड रुपियाँ छ। त्यस्तै बैंकको कुल सम्पत्ति 5,05,05 अर्ब, कुल पुँजी 97 अर्ब, कुल निक्षेप 4,12 अर्ब, कुल ऋण 3,77 अर्ब पुगेको छ भने बैंक 1:1 अनुपात मर्ज भएका हुन्।